नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा यस कोरोना भाइरसको दोस्रो लहरमा हजुरहरु र हजुरहरुको सम्पूर्ण परिवारहरु स्वास्थ्य र सुरक्षित हुनुहुन्छ भन्ने आशा गर्दै आज म हजुरहरुको सामु फेरि एउटा नयाँ कृषि सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियो हामीले यसै च्यानलमा 5 महिना पहिला हालेको घरमै अर्गानिक मल यानी कि भर्मी कम्पोस्ट कसरी बनाउनेको भाग 2 रहेको छ र आजको यस भिडियोमा तपाईले देख्न सक्नुहुन्छ हाम्रो जुन यो भर्मी कम्पोस्टहरु लगभग अब तयार हुने अवस्थामा गइसकेको छ र म अब हजुरहरुलाई हामीले यो मल तयार गर्ने बेलामा बीचमा के कस्ता कुरा ध्यान दिनु पर्दछ, यो विभिन्न पहाडी अथवा तराई जिल्लामा कति महिनामा यो मलहरु तयार हुन्छ र यो मल निकाल्नु भन्दा अगाडिपटि हामीले के कस्ता खालका पूर्व तयारी गर्नुपर्छ भन्ने कुराहरुको जानकारी लिएर हजुरहरुको माझ आज यहाँ उपस्थित भइसकेको छु। अब कति पनि ढिलो नगरिकिन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो घरेलु अर्गानिक मलमा। हामीले यस मललाई माघको पहिलो हप्तातिर राखेका थियौं र आज वैशाख 28 गते तपाईले हेर्न सक्नुहुन्छ लगभग 5 महिनामा हाम्रो यो मल अब लगभग तयार हुने अवस्थामा गइसकेको छ। तपाईले यहाँ अझै पनि म हजुरलाई यसको गडेउलाहरु देखाउँछु। ल हेर्नुस् त गडेउलाहरु, यो गडेउलाहरुले सबै मल पुरै ढाकिसकेको छ। हामीले जता खन्दाखेरि पनि गडेउला भेटिन्छ र तपाईहरुलाई थाहा नै छ हामीले कति थोरै गडेउला राखेका थियौं सुरुमा र अहिले यति धेरै गडेउला भएको छ। यहाँ यो मल कति अवधिमा तयार हुन्छ? मल तयार हुने अवधिहरू हजुरहरु बस्ने ठाउँको हावापानी, हजुरहरुले प्रयोग गर्नुभएको गडेउलाको जात र अरु विभिन्न कुराहरुमा निर्भर गर्ने गर्दछ र सामान्यतया जुन हामीले प्रयोग गरेको गडेउलाको जात छ आइसिना फेटिडा, यस गडेउलालाई यदि प्रयोग गर्नुभएको छ भने जुन हजुरहरुको अलिकति बढी गर्मी भएको ठाउँहरुमा यस मललाई तयार हुनको लागि 4 देखि 5 महिना लाग्छ भने जुन मध्य पहाडी र हल्का चिसो हुने ठाउँहरुमा यस मललाई तयार हुनको लागि 6 देखि 7 महिना लाग्छ र मध्य पहाडी भन्दा अझै माथिपट्टिको भेगहरु अलिकति बढी चिस्यान भएको ठाउँहरुमा यस मललाई तयार हुनको लागि 8 देखि 9 महिना अथवा 10 महिनासम्म पनि लाग्ने गर्दछ। हाम्रो केसमा हामी मध्य पहाडी क्षेत्रमा भएको कारणले गर्दा हाम्रो मल तयार 5 देखि 6 महिनामा हुन्छ र तपाईहरुले यहाँ देखिसक्नु भएको छ 5 महिना पुग्दासम्म हाम्रो मल लगभग तयार हुने अवस्थामा गइसकेको छ। मल तयार हुने अवस्थामा के कस्ता कुरामा ध्यान दिनु पर्दछ? पहिलो ध्यान दिनुपर्ने कुरा र एकदम महत्त्वपूर्ण रहेको छ सूर्यको प्रकाश। यदि हजुरहरुले जानेर कन्टेनर राख्नु भएको छ त्यस ठाउँमा सूर्यको सीधा प्रकाश पर्छ अथवा त्यस ठाउँमा छाया हुँदैन भने त्यसले गडेउलालाई असर गर्ने गर्दछ। अब यसको समाधान के त? यसको समाधानको लागि तपाईले यहाँ हेर्न सक्नुहुनेछ हामीले जुटको बोरा प्रयोग गर्न सकिन्छ, जुन मैले यहाँ पनि गरेको छु। मैले दुईटै कन्टेनरलाई यसरी जुटको बोराले छोपेको छु र जुन दिन यदि कुनै दिनमा एकदमै बढी सूर्यको प्रकाश अथवा एकदमै बढी गर्मी भयो भने मैले यसमाथि पानी यसरी स्प्रिङ्कल गरेर यस बोरालाई चिसो बनाइदिन्छु, जस कारणले गर्दाखेरि हाम्रो गडेउलालाई सूर्यको सिधा प्रकाशबाट जोगाउन अथवा बचाउन सकिन्छ। र दोस्रो ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो यस मलमा चिस्यान अथवा यसमा मोइस्चर लेभल कति छ? गडेउला मल उत्पादन गर्दाखेरि हामीले जुन तयार गरिरहेको मलमा 60% जति यसमा चिस्यान हुनुपर्दछ, जुन एकदमै महत्त्वपूर्ण कुरा हो। र अब यो चिस्यान 60% छ या छैन हजुरहरुले अथवा यहाँ भएको पानी यो प्रशस्त छ छैन थाहा पाउनको लागि के कुरा हेर्न सकिन्छ भन्दाखेरि यदि हजुरहरुको यस कन्टेनरमा राखेको मल एकदमै पानीको अभाव भयो भने यो माथिपट्टिको जुन पहिलो सतह हुन्छ यो सतह अलि बढी सुकेको जस्तो देखिन्छ। यो अलिकति सुकेर अलि कक्रक्को भयो जस्तो र एउटा सानो क्रस जस्तो अथवा यस्तो ढिक्का जस्तो देखिन्छ, जुन यहाँ छैन। यो एकदमै राम्रो संकेत हुन्छ। र अर्को कुरा हजुरहरुले कसरी थाहा पाउन सक्नुहुन्छ भने हजुरहरुले आफ्नो हात पन्जा नलाइकिन हातलाई भित्रपट्टि हालेर यसमा कतिको चिस्यान छ हजुरहरुले आफैले यसरी छाम्न सक्नुहुन्छ र यसरी एउटा गोलो बल अथवा डल्लो जस्तो बनाउँदा यदि यो राम्रै खालको डल्लो बन्छ अथवा यो यसरी राम्रै खालको डल्लो बनिरहेछ भने यसमा चिस्यान पर्याप्त छ र यसमा पानी हाल्नु पर्दैन भन्ने कुरा
हामीले यहाँबाट यकिन गर्न सकिन्छ। र यदि हजुरहरूलाई अलिकति बढी गर्मी बढेको जस्तो अथवा यो बढी सुकेको जस्तो अनुभव भयो भने हजुरहरूले यसमा सजिलैसँग पानी प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको जहाँनिर हामीले कन्टेनर राखेका छौँ त्यसको वरिपरि कमिलाहरू लागेको छ या छैन, अथवा मलमा कमिलाले असर गरेको छ कि छैन। रेउला मलमा प्रयोग हुने खानेकुराहरू कमिलाहरूले पनि खाने कारणले गर्दा धेरै ठाउँमा कमिलाहरूले कन्टेनरहरूमा आक्रमण गर्ने र अरू विभिन्न खालको असरहरू देखाउने गर्दछन्। र लकिली हाम्रो यस कन्टेनरमा जहाँनिर मैले राखेको छु यहाँ कमिला लागेको छैन। त्यो म साह्रै नै खुसी छु त्यो कुरामा। र यदि हजुरहरूको घरमा यसरी राख्दाखेरि कमिला लाग्यो भने पहिलो उपाय हजुरहरूले के गर्न सक्नुहुन्छ भने यसको ठाउँ परिवर्तन गरिदिनुहोस्। जुन ठाउँमा राख्नुपर्छ त्यस ठाउँबाट यसलाई भिन्न ठाउँमा राखेर हजुरहरूले ठाउँ परिवर्तन गरेर हेर्न सक्नुहुन्छ। र त्यसरी गर्दा पनि यदि हजुरहरूलाई यसलाई नियन्त्रण गर्न गाह्रो भयो भने बजारमा हामीसँग कमिला मार्ने धुलो अथवा पाउडर पाइन्छ, इन्सेक्टिसाइड। र म यसलाई प्रयोग गर्नु त भन्दिनँ, सकेसम्म हजुरहरूले कन्टेनरहरूलाई फेरेर अथवा अरू कुनै विधिबाट यसलाई नियन्त्रण गर्न खोज्नुहोस्। र सकिएन भने बल्ल हजुरले यो विषादीलाई अन्तिममा अथवा लास्टमा प्रयोग गर्नुहोला भनेर सुझाव दिन्छु। तेस्रो नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेको हामीले मल तयार हुने बेलामा हाम्रो मलमा कमिलाले आक्रमण गरेको छ या छैन ख्याल गर्नुपर्दछ। कमिलाले पनि गण्डौला मलमा प्रयोग गर्ने खानेकुराहरू खाने गर्दाखेरि यस कन्टेनरहरूमा कमिला लाग्ने, जस कारणले गर्दा गण्डौलाको वृद्धि र विकासहरूमा असर गर्ने गर्दछ। पहिलो विधि भनेको एकदमै राम्रो र सजिलो भनेको हजुरहरूले यस कन्टेनरको ठाउँलाई परिवर्तन गरिदिने। जुन ठाउँमा राख्नुभएको छ त्योबाट अर्को ठाउँमा राखिदिनु भयो भने कमिलाबाट छुटकारा पाइन्छ। र यदि यो विधिबाट पनि हजुरहरूले नियन्त्रण गर्न सक्नु भएन भने तब बल्ल हजुरहरू कीटनाशकमा जान सक्नुहुनेछ। बजारमा कमिला मार्ने विभिन्न खालका कीटनाशक पाउडरहरू सजिलै उपलब्ध छन्। तीमध्ये हजुरले कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुनेछ। यस कीटनाशकलाई प्रयोग गर्दा धेरै ठाउँमा एउटा गल्ती के भेटियो भन्दा किसानहरूले यस कीटनाशकलाई मलभित्रै प्रयोग गर्नु हुँदो रहेछ, किनकि कमिलाको असर मलभित्र देखिन्छ। त्यस्तो गर्दाखेरि हाम्रो गण्डौला पनि असर गर्ने गर्दा हामीले यस कीटनाशकलाई मलभित्र होइन कि जुन हाम्रो यो कन्टेनरको वरिपरिको बोर्डर छ, हामीले वरिपरिको बोर्डरमा लक्ष्मण घेरा टाइपले गरेर हामीले कीटनाशकलाई छर्नु पर्दछ र कन्टेनरलाई कमिलाबाट जोगाउनु पर्दछ। अब म हजुरहरूलाई अर्को एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। जुन हाम्रो पहिलो कन्टेनरमा मल तयार हुँदै गर्दाखेरि हामीले कति बेला हामीले सेकेन्ड कन्टेनरहरूमा अब खानेकुराहरू थुपार्न अथवा हामीले भान्साको फोहोरहरू राख्न सुरु गर्नुपर्छ भन्ने कुरा भन्न गइरहेको छु। जस्तै अब म मेरै उदाहरणमा दिन्छु। हाम्रो ठाउँमा 5 देखि 6 महिनामा मल तयार हुन्छ भने जुन हाम्रो यो पहिलो कन्टेनर छ, पहिलो कन्टेनरमा तपाईँहरूले 3 महिनापछिबाट अब फेरि यसमा नयाँ खानेकुरा थप्न बन्द गर्नुपर्दछ। जस्तै मल राखिसकेको 3 महिना अवधिसम्म हजुरहरूले भान्साको फोहोरहरू यही कन्टेनरमा राख्न सक्नुहुनेछ। तर त्यसपछि अब यसमा फेरि अरू नयाँ नकुहिएका अथवा नयाँ भान्साका फोहोरहरू नराख्नु होला। त्यसपछि 3 महिनापछिको सबै फोहोरहरूलाई हजुरहरूले यसरी यो नयाँ कन्टेनर जुन तपाईँहरूले नि यहाँ देख्न सक्नुहुन्छ यो नयाँ कन्टेनरमा हजुरहरूले राख्नु होला। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरहरूको यतापट्टिको कन्टेनरको मल तयार हुने बित्तिकै यहाँबाट गण्डौला हामीले कुनै ठाउँमा त राख्नुपर्छ। यो राख्नको लागि हामीले दोस्रो कन्टेनर पनि तयार गरिरहेका हुन्छौँ। र यसरी नै हजुरहरूले आफ्नो ठाउँ अनुसार हजुरहरूले कति महिनामा मल तयार हुन्छ त्यसको अगाडि नै हजुरहरूले यो दोस्रो कन्टेनरलाई कहिले भर्ने यसरी नै निर्धारण गर्न सक्नुहुनेछ। हवस् त, गण्डौला मल उत्पादन सम्बन्धीको यस थप जानकारी भाग 2 को हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि हजुरहरूलाई यसरी नै गण्डौला मल उत्पादन गर्न चाहना छ अथवा चाहनुहुन्छ भने हजुरहरूले आफू कुन ठाउँमा हुनुहुन्छ तल लोकेसनमा कमेन्ट गर्नु होला। यदि मेरो यो घरको वरिपरि अथवा आसपासमा हजुरहरू नजिकै हुनुहुन्छ भने म हजुरहरूलाई यस आइसिना फेटिडा जातको गण्डौलाको बिउ उपलब्ध गराउन सक्छु। र अबको भाग 3 मा म यस मललाई कसरी हामीले लिन्छौँ अथवा उत्पादन यो तयार भइसकेपछि यसको कसरी उत्पादन लिने र कसरी हामीले फेरि नयाँ बिउलाई अर्को कन्टेनरमा सारिन्छ भन्ने जानकारी लिएर अवश्य उपस्थित हुने नै छु। र त्यतिन्जेलको लागि हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।